Download Sikkim Chronicle app available both on iOS and Android. नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ कृषि पारिस्थितिकी अथवा एग्रो इकोसिस्टममा जैविक विविधता बायोडाइभर्सिटीको कन्जर्भेसन कसरी हुनपर्ने अनि पोलिसीहरू कस्तो हुनपर्ने यो विषयलाई लिएर यसलाई लिएर सिक्किम युनिभर्सिटी अनि एट्री नामक संस्थाले एउटा अध्ययन अथवा स्टडी गरिरहेको छ तपाईँलाई जान म जानकारी दिन चाहन्छु कि यस अध्ययनमा टिएमआई दि माउन्टेन इन्स्टिट्युट र सिक्किम बायोडाइभर्सिटी बोर्डले पनि सहयोग पुर्याइरहेको छ यसै विषयलाई लिएर आज गान्तोकमा एउटा कन्सल्टेसन मिटिङ आयोजन गरिएको थियो जसमा धेरै स्टेक होल्डर्सहरूले सहभागिता दिनुभएको थियो र उहाँले आफ्नो विचारहरू पनि यस कन्सल्टेसन मिटिङमा राख्नुभयो र रा हामी अझ यस स्टडीबारे विस्तृत रूपमा कुराकानी गर्नेछौँ र यी चारै संस्थाका सदस्यहरू हामीसँग हुनुहुन्छ हामी कुराकानी सुरु गर्नेछौँ डक्टर भोज के आचार्यसँग जो एसोसिएट प्रोफेसर हुनुहुन्छ डिपार्टमेन्ट अफ जुलोजी सिक्किम युनिभर्सिटी अनि यस जुन स्टडीको यस रिसर्चको उहाँ प्रिन्सिपल इन्भेस्टिगेटर पनि हुनुहुन्छ तपाईँलाई स्वागत गर्न चाहन्छु संक्षिप्त रूपमा हामीलाई तपाईँले बताइदिनुहोस् यो स्टडी के को बारेमा हो किन आवश्यकता पर्यो अनि यसलाई फन्डिङ कसले गरिरहेको छ सर्वप्रथम त म सिक्किमको रन केयरलाई धन्यवाद दिन चाहन्छु आज यसरी हाम्रो निम्तलाई स्वीकार गरेर तपाईँले यहाँ आइदिनुभयो र यो स्टडी चाहिँ एउटा नेसनल मिसन अन हिमालयन स्टडिज भनेर मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज गभर्मेन्ट अफ इन्डियाले एउटा मिसन सुरु गरेको छ र त्यो मिसनको तहत चाहिँ जिबी पन्थ नेसनल इन्स्टिच्युट अफ हिमालयन इन्भाइरोमेन्ट उत्तराखण्ड ले चाहिँ यो यसलाई इम्प्लिमेन्टेसन गर्नुभएको छ र यो प्रोजेक्ट चाहिँ हामी सिक्किम युनिभर्सिटीमा दुईवटा डिपार्टमेन्ट मिलेर डिपार्टमेन्ट अफ जुलोजी एन्ड डिपार्टमेन्ट अफ हर्टिकल्चर दुईवटा डिपार्टमेन्ट मिलेर अट्री को साथमा चाहिँ हामीले यो काम गरिरहेको छौँ र यसमा चाहिँ हामीलाई विभिन्न सङ्घ संस्था जस्तै द माउन्टेन इन्स्टिच्युट सिक्किम बायोवर्सिटी बोर्ड र लोकल लेभलमा चाहिँ हामीलाई बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी र लोकल लेभलमा भएको संस्थाहरूले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ र यसमा चाहिँ हामीले सिक्किम र दार्जिलिङ क्षेत्रको जुन चाहिँ जग्गा छ त्यहाँ चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ कस्तो खालको जैव विविधता पाइँदो रहेछ कस्तो खालको बायोडाइभर्सिटी पाइँदो रहेछ किनभने पहिला चाहिँ हामीले यो कृषि क्षेत्र भन्ने बित्तिकै खालि खेतीपाती गर्ने जग्गा मात्रै हामी सम्झिन्थ्यौँ र खालि खेतीपाती गर्ने जग्गा हो र हामीले यसमा चाहिँ जसरी हुन्छ चा, खेती मात्रै बढाउनुपर्छ भनेर हामी सम्झिन्थ्यौँ तर अहिले चाहिँ अध्ययन अनुसार चाहिँ था के थाहा लाग्दैछ भन्दाखेरि यो खेतीपाती गर्ने जग्गा मात्रै नभएर चाहिँ यो चाहिँ एउटा संरक्षणको क्षेत्र पनि रहेछ यहाँ चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन पनि गर्नुपर्ने रहेछ किनभने खालि बायोडावर्सिटी कन्जर्भेसन गर्नको लागि चाहिँ प्रोटेक्टेड एरियाज जस्तै नेसनल पार्क वाइल्ड लाइफ सेन्चुरिज यो मात्रै चाहिँ सफिसियन्ट छैन रहेछ र रह यसको बाहिर पनि धेरै बायोडाइभर्सिटी पाइँदो रहेछ र रह यहाँ हाम्रो सिक्किम हिमालय र दार्जिलिङ हिमालय क्षेत्रमा चाहिँ यो कृषि प्रणाली क्षेत्रमा चाहिँ कस्तो कस्तो खालको चाहिँ बायोडाइभर्सिटी हुँदो रहेछ र रह यो चाहिँ जङ्गलको भन्दा कस्तो अलग छ कि एउटै प्रकारको छ कि यस विषयमालाई लिएर चाहिँ हामीले एउटा यो प्रोजेक्टमा चाहिँ अध्ययन सुरु गरेको छौँ अहिलेदेखि सुरु गर्नुभएको अनि कहिलेसम्म यो यसको टाइम पिरियड कति हो यो चाहिँ हामीले सुरु गरेको चाहिँ जनवरी एक तारिक दुई हजार अठारदेखि र यसरी चाहिँ हाम्रो यो डिसेम्बर एकतिस दुई हजार बिसमा चाहिँ यो स्टडी सकिनुपर्ने हो तर यो कोभिडको कारणले गर्दा हामीले कतिवटा कामहरू गरिसक्न भ्याएका छैनौँ र त्यसले गर्दा हामीले एक्सटेन्सनको लागि रिक्वेस्ट गरेका छौँ र आशा छ यो एक्सटेन्सन हुन्छ होला र अब सायद एक वर्षभित्रमा चाहिँ हामीले यो सबै प्रोग्रामहरू प्रोजेक्टको कामहरू सकेर हामीले रिपोर्टहरू तयार गरेर स्टेक होल्डरलाई पनि हामी सेयर गर्नेछौँ र फन्डिङ एजेन्सीलाई पनि हामी सब्मिट गर्नेछौँ र यसमा चाहिँ हामीले यो प्रोजेक्टको चाहिँ जम्मा चारवटा मुख्य विषय रहेका छन् मुख्य उद्देश्य रहेका छन् पहिलो चाहिँ हामीले रिसर्च गर्ने रिसर्च गर्दाखेरि चाहिँ हामीले पहिला बायोडाइभर्सिटी हेर्ने अनि बायोडाइभर्सिटी चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ जङ्गल मा जुन चाहिँ बायोडाइभर्सिटी रहेको हुन्छ त्यो छेउको जङ्गलसँग चाहिँ हामीले कृषि क्षेत्रको बायोडाइभर्सिटीलाई हामीले कम्पेयर गरेर हेर्दैछौँ र यसमा हामीले तिनवटा मुख्य इको सिस्टम्सलाई हामीले लिएका छौँ पारिस्थितिकैलाई लिएको छौँ त्यो प्रथम हुन्छ एग्रो पेस्ट्रोल सिस्टम जुन चाहिँ हाम्रो लाचेन लाचोङ थाङ्गुतिर जुन चाहिँ गरिने खेतीपातीको जग्गाहरू छन् त्यो अलिक भिन्नै खालका छन् त्यहाँ कोपीको खेती गरिन्छ आलुको को खेती गरिन्छ मुलाको खेती गरिन्छ अनि गाईबस्तुहरू पनि लिएर उहाँ फार्मरहरू हिँड्नुहुन्छ र त्यहाँको खेती गर्ने तरिका अलिक भिन्नै छ त्यहाँको क्लाइमेटिक सिचुएसन पनि अलिक भिन्नै छ र त्यहाँ त्यो क्षेत्रमा कस्तो खालको प्राणीहरू पाइँदो रहेछ र छेवीको जङ्गलमा कस्तो खालको प्राणीहरू पाइँदो रहेछ भनेर त्यो एउटा क्षेत्र हो अर्को चाहिँ हामीले एग्रो इको सिस्टम भनेर लिएका छौँ त्यसमा चाहिँ हाम्रोमा विभिन्न प्रकारका खेती गर्ने क्षेत्रहरू छन् जस्तै हाम्रोमा मकैबारी छ अरेजीबारी छ धान खेती छ कोदोबारी छ यी सबै क्षेत्रहरू छन् र यस यो सबै क्षेत्रहरूलाई लगाएर चाहिँ हामीले एउटा एग्रो इको सिस्टम्स भनेर हामी लिएका छौँ र तेस्रो चाहिँ हाम्रो चिया खेती अब सिक्किममा अनि अझै दार्जिलिङमा त अब चिया खेती फेमस छ त्यसले गर्दाखेरि चाहिँ यो चिया खेतीमा पनि हाम्रो कस्तो खालको बायोडाइभर्सिटी रहेछ किनभने दार्जिलिङमा त विशेष गरी हेर्नु भने धेरै चियाको खेती भएको छ र बायोडाइभर्सिटी कन्जर्भेसनमा चियाले पनि केही चिया खेतीले पनि केही सहायता पुर्याउँछ होला भन्ने हामीलाई लागेर हामीले यो अध्ययन गर्दैछौँ र यो चाहिँ हाम्रो रिसर्च भयो र दोस्रो चरणमा चाहिँ हामीले अब रिसर्च मात्रै गरेर खालि त्यहाँ मात्रै सीमित राख्नु भएन र हामीले दोस्रो उद्देश्य चाहिँ हाम्रो के हो भने ट्रेनिङ दिने रिसर्चरहरूलाई ट्रेनिङ दिने साइन्टिफिक लेभलमा पनि ट्रेनिङ दिने अनि लोकल लेभलमा पनि हामीले फार्मर्सहरूलाई पनि ट्रेनिङ दिने अनि एनजिओजहरूलाई पनि ट्रेनिङ दिने अनि हामीले बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीलाई पनि ट्रेनिङ दिने र उहाँहरूलाई हामीले सहयोग गर्ने यो बायोडाइभर्सिटी भन्ने विषय चाहिँ खालि वैज्ञानिकको मात्रै नभएर फरेस्ट डिपार्टमेन्टको मात्रै नभएर हामी सबै सबै जेनरल साधारण सबैको लागि चाहिँ यो मुख्य विषय भएकोले गर्दाखेरि सबैलाई यो बायोडाइभर्सिटी के हो कसरी संरक्षण गर्नुपर्छ किन संरक्षण गर्नुपर्छ भनेर हामीले यस विषयमा अवेरनेस पनि गर्दैछौँ र ट्रेनिङ पनि गर्दैछौँ र तेस्रो उद्देश्य चाहिँ हामीले एउटा यहाँ हाम्रो यो सिक्किम दार्जिलिङ क्षेत्रको लागि चाहिँ भिन्नै एउटा वेबसाइट पनि तयार गरेको छौँ र त्यो वेबसाइटमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले ट्रेनिङ दिँदैछौँ अवेरनेस गर्दैछौँ त्यसको लागि र त्यसमा चाहिँ हामीले खालि सिक्किम र दार्जिलिङ क्षेत्रको लागि मात्रै हाम्रोमा रहेको बायोडाइभर्सिटी चाहिँ त्यहाँ अपलोड गरेर राख्ने र अरू नेसनल लेभलमा हाम्रो इन्डिया बायोडर्सिटी पोर्टल छ आइन नेचुरलिस्ट छ अरू कतिवटा यस्ता खालका प्लेटफर्म छन् तर हाम्रो क्षेत्रको लागि चाहिँ यस्तो खालको अगाडि कुनै पनि प्रयास गरिएको थिएन र यो हाम्रो यो हाम्रो क्षेत्रको लागि चाहिँ यो प्रथम प्रयास हो र यसको लागि पनि हामी ट्रेनिङहरू दिँदैछौँ जस्तै कसै पनि मान्छेहरू स्टुडेन्टहरू हुनुहुन्छ टिचर्सहरू हुनुहुन्छ गाउँमा गाउँलेहरू हुनुहुन्छ खेती किसान गर्नेहरू हुनुहुन्छ उहाँहरू मोबाइल लिएर हिँड्दा एउटा पुतली देख्नुभयो उहाँहरूले फोटो खिच्नुभयो भने त्यो सिधै हाम्रो वेबसाइटमा उहाँहरूले अपलोड गर्न सक्नुहुन्छ र यसमा कपिराइट उहाँहरूकै बस्छ र त्यसले गर्दा उहाँहरूलाई एउटा इच्छा पनि जागरण हुनसक्छ अनि उहाँहरू यसरी हाम्रो हामीसँग हाम्रो कार्यक्रममा मोटिभेट हुनुहुन्छ र हाम्रो एउटा डेटाबेस पनि भनिन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ र रह चौध उद्देश्य चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामीले यो रिसर्च गर्दैछौँ रिसर्च गरेर हामीले हाम्रो रिसर्चले चाहिँ के बतायो भन्दाखेरि चाहिँ यो तिनैवटा जुन चाहिँ हामीले क्षेत्र लिएका छौँ त्यसमा हामीले नजिकैको जङ्गलसँग हामीले कम्पेयर गरेर हेर्दाखेरि चाहिँ बायोडाइभर्सिटी चाहिँ एग्रिकल्चरल ल्यान्डमा चाहिँ जङ्गलको जस्तै झनै बराबरी अथवा कुनै कुनै क्षेत्रमा चाहिँ अलिकति बेसी पनि पाइएको हामीले देख्यौँ अनि जस्तो खालको अब स्पिसिसहरू जस्तो खालको जाति प्रजातिहरू हामीले जङ्गलमा पायौँ त्यही प्रजातिहरू चाहिँ हामीले कृषि क्षेत्रमा नपाएको अलिक भिन्नै खालको प्रजातिहरू पाएको पनि हामीले पत्ता लगायौँ त्यसले गर्दाखेरि चाहिँ अब हामीले देख्यौँ कि यो आ, एग्रो इकोसिस्टम्स चाहिँ एउटा कन्जर्भेसनको संरक्षणको क्षेत्र पनि हुन सक्ने रहेछ र रह, त्यसले गर्दा हामीले यसलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा चाहिँ हामी चर्चा गर्दैछौँ यो चौथो हाम्रो उद्देश्य हो त्यसमा चाहिँ हामी एउटा नीति निर्धारण गर्ने पोलिसी बनाउने र पोलिसी बनाएर चाहिँ हामीले सरकार समक्ष पुर्याउने अनि हामीले सरकारमा पनि एउटा बिन्ती बिछाउने उहाँहरूलाई पनि रिक्वेस्ट गर्ने तपाईँहरूले हाम्रो यो पोलिसीलाई चाहिँ तपाईँहरूले नोटिफाई गरिदिनुहोस् र ताकि हाम्रो यो एग्रो इकोसिस्टम सिस्टम कन्जर्भ भएर जाओस् अनि हामीले हाम्रोमा रहेको यो बायोडाइभर्सिटी पनि कन्जर्भ भएर जाओस् अनि खेतीपातीमा पनि बढुवा दिने र यसरी हामीले यो कन्सल्टेसन मिटिङ हामीले थुप्रो जग्गामा गर्दैछौँ हामी लोकल लेभलमा पनि गर्दैछौँ हामीले फार्मर्सहरूसँग पनि गर्दैछौँ अनि आएर आज हामीले यो स्टेटमा अफिसर्सहरूसँग पनि यसरी कन्सल्टेसन गऱ्यौँ र यो हाम्रो कार्यक्रम चाहिँ जारी रहनेछ डक्टर घनेश्याम शर्मा हुनुहुन्छ हेड अफ दि माउन्टेन इन्स्टिट्युट यो जुन रिसर्च एन्ड स्टडीमा टिएमआईले पनि एकदम अहम भूमिका निर्वाह गर्दै आइरहेको छ एकदमै नौ ठुलो यो जुन स्टडी छ है जैविक विविधता र कृषि परि परिस्थितिलाई चाहिँ एउटा इन्टरलिङ गरिरहेको छ कोअर्डिनेट गरिरहेको छ पोलिसी लेभलमा जुन इम्प्लिमेन्टेसन त अब गभर्मेन्टले गर्नुपर्ने हो तपाईँले अहिलेसम्ममा जति पनि इन्भल्भ भएर स्टडीमा जुन गर्नुभएको छ तपाईँ तपाईँको एक्सपिरियन्स कस्तो छ के भन्न चाहनुहुन्छ यो कृषि क्षेत्र चाहिँ जुन छ हाम्रो सिक्किममा भएको यो अलिकति युनिक छ अरूभन्दा यो महत्त्वपूर्ण छ पहाडमा भएको कृषि क्षेत्रमा विभिन्न उचाइमा रहेका कृषि क्षेत्रहरू जस्तो डक्टर भोजले अहिले बताउनु भयो बताउनुभयो एग्रोपास्ट्रलिजम भन्नुभयो माथि हाम्रो डोकवाजीहरूले जुन प्रकारले चौरी प्रकार प्रकार पालन गर्नुहुन्छ त्यस्तै ते प्रकारले तल आएर विभिन्न प्रकारका कृषि बानिकी क्षेत्रहरू छन् एग्रो फरेस्ट्री सिस्टम भन्छौँ हामी त्यसमा पनि विविधता छ डाइभर्सिटी अफ एग्रोफरेस्ट्री सिस्टम छ जस्तो काडोमा बेस्ड भयो फार्म बेस्ड भयो अनि अब फरेस्ट बेस्ड एग्रोफरेस्ट्री हाम्रो आफ्नै जमिनभित्र पनि फरेस्ट बेस्ड एग्रोफरेस्ट्री हुन्छ त्यस्तै प्रकारले हाम्रा धानका खेतहरू छन् विभिन्न प्रकारका खेतहरू छन् यी जति पनि छन् यिनीहरूलाई संरक्षण गर्नका लागि आजसम्म जति पनि कदमहरू चालिए ती कदमहरू चाहिँ निम्न न्यूनतम रहे र हाम्रा कृषि क्षेत्रहरू चाहिँ नन एग्रिकल्चरल सेक्टर भनेको खेतीपाती नगर्नेपट्टि चाहिँ परिणत भएर ठुला ठुला प्रोजेक्टहरू ठुल्ठुला बिल्डिङहरू सिमेन्टेड स्ट्रक्चरहरूको निर्माण भएकोले गर्दा हाम्रा कृषि क्षेत्रहरू चाहिँ एकदमै धराशयी भएको हाम्रो अध्ययनले बतायो जहाँ तक जैव विविधताको प्रश्न छ जैविक विविधता त जङ्गलमा मात्र नभएर कृषि क्षेत्रमा प्रचुर मात्रामा भएको हाम्रो अध्ययनले बताइहाल्यो त्यति मात्रै नभएर हाम्रोमा अब जस्तै यहाँ हामीले उदाहरण दिनुपर्दा जस्तो सिरी गाईको कुरा छ सिरी गाई हाम्रोमा हराएर गए आज सिरी गाई छैनन् जुरे गोरुहरू छैनन् अनि अब आज ए टू र ए वान मिल्क त्यो दुधको प्रकार छ ए टु मिल्क अथवा ए टु खालको जुन दुध छ त्यो सिरीगाईहरूले अथवा हाम्रा पाहाडी गाईहरूले दिन्थे र त्यसमा चाहिँ ज्यादातर तत्त्वहरू पाइन्थ्यो हाम्रो शरीर स्वास्थ्यको लागि भने आज ती सिरी गाईहरू पनि हाम्रोमा छैनन् हाम्रोमा वनपाला भेडा र घरपाला भेडाहरू पनि सकिएर गए हाम्रोमा चरिचरणको व्यवस्था थियो त्यो पनि बन्द भएकोले कारण यी हाम्रा जुन सिँगारी खसीहरू थिए सिँगारी बाख्राहरू थिए कालो बाख्राहरू थियो यस्ता खालका जति पनि हाम्रा पुराना अब एनिमल जेनेटिक रिसोर्सेस भन्छौँ हामी यी एनिमल जेनेटिक रिसोर्सेस पनि हराएर गएँ हुन त नेसनल ब्युरो अफ एना एनिमल आने जेनेटिक रिसोर्सेसमा रेजिस्ट्रेसन भएको छ सिरिगाईको कालो बाख्राको चाहिँ भएको छ तर हाम्रो यो जुन नो सेमी डो डोमेस्टिकेटेड हाम्रो याक छ अथवा हाम्रो सिँगारे बाख्राहरू छन् यसमा भएको छैन जमुना पारी बाख्राहरू ल्याएर यहाँ राखियो त्यसले गर्दा अर्को कुरा के पनि भयो भने हाम्रोमा पुराना पुराना जति पनि यो पारम्परिक खेती गर्दाखेरि गरिने अथवा अन्न बाली लगाइने जो बिउ बिजनहरू त्यही बिउ बिजनहरू हराएर गए कसरी भन्दा हाई हाइल्डिङ भेराइटिजहरू ल्याएर यहाँ हाम्रा कृषि कृषकहरूलाई दिएर उहाँहरूलाई वितरण गरेर हाई हाइल्डिङ भेराइटिज लगाउँदाखेरि हाम्रामा रहेका पारम्परिक हामी अन्डर युटिलाइज क्रप्स लेसर नन क्रप्स अथवा हामी यसलाई इन्डिजिनस भेराइटिज अफ क्रप्स भनेर भन्छौँ त्यस्ताहरू पनि धेरै हराएर गएको अवस्था छ जबकि आज यो परिवर्तनशील संसारमा क्लाइमेट चेन्ज यो मौसम परिवर्तनको पनि स्थिति त्यतिकै छ र हाम्रा जति पनि पुराना यी अन्न बालीहरू थिए अथवा हाम्रा पशुहरू थिए ती पशुहरू हाम्रो भेगका लागि राम्रा थिए हाम्रो भेगमा सुहाउँदा थिए तर अब बाहिरबाट ल्याएकोले गर्दा ती सुहाउने भएनन् त्यसले गर्दा हामीलाई एउटा यस्तो खालको नीति निर्धारण गर्नु पर्यो जसले गर्दा चाहिँ हाम्रा कृषि क्षेत्रहरूलाई हामी संरक्षण गर्न सकौँ र कुनै पनि अरू कृषिदेखि बाहेक अरूतिर जाँदाखेरि पनि त्यो जमिनमा चाहिँ कृषि नै होस् तर बेचेर कुनै कम्पनीलाई या कुनै पनि यस्ता संस्थाहरूलाई हामीले दिने अवस्था नआओस् हाम्रा साथीहरूले त्यो प्रकारले गर्न् अर्को कुरा के पनि छ भारतमा बाइ बाइसवटा जम्मा एग्रो एग्रोबायोडाइभर्सिटी हटस्पट भनेर भनिन्छ त्यो एग्रो एग्रोबायोडाइभर्सिटी हटस्पट भनेको कृषि क्षेत्रमा सबैभन्दा बेसी भरमार भएको जैविक विविधता भनेको हो र त्यसमा सिक्किम पनि आउँछ एउटा तर अब हामीले सिक्किमकै यो कृषि क्षेत्रलाई संरक्षण गर्न सकेनौँ जस्तो अघि यहाँ ल्यान्ड ल्यान्डिज पोलिसीका कुराहरू भयो हाम्रोमा ल्यान्ड ल्यान्डिज पोलिसी छैन वाटर पोलिसी छैन कम्प्रिहेन्सिभ एग्रिकल्चर पोलिसी छैन हाम्रोमा फ्यामिली फार्मिङ थियो पहिला फ्यामिली फार्मिङ भनेको परेली गर्ने अनि हाम्रो ओलोघर पलोघर परमा गर्ने र अनि क्यासलेस फार्मिङ सिस्टम थियो जसमा चाहिँ पैसा इन्भल्भ थियो त्यस्तो खालको सिस्टमबाट आज हामी हुन त अर्ग्यानिक फार्मिङ भन्छौँ विदेशी कन्सेप्ट हो यो तर अर्ग्यानिक फार्मिङ हुँदाखेरि के हुन्छ भने हामीले गोरु जोत्ने खेतालालाई पनि पैसा दिनु पर्यो हाम्रा घरमा काम गर्दै गर्नेहरू चाहिँ एमजी नरेगापट्टि गए त्यो उनीहरूको फेरि काम अर्कै हुन्छ त्यसो गर्दा कृषिमा चाहिँ मानिसहरू एकदमै कृषि गर्ने मानिसहरूको कमी भयो त्यो पनि एउटा एउटा समस्या भएर हामी के भन्दैछौँ भने एमजी नरेगाका साथीहरूलाई अथवा अरू यो वान फेमिली वान जबका साथीहरूलाई पनि कृषिमै ल्याउनुपर्छ यस्तो खालको पोलिसी बनिनुपर्छ पानीको स्रोतहरूको संरक्षण हुनुपर्छ हाम्रा पुराना जुरे जुरेगोरुहरू फेरि हाम्रो पालिनुपर्छ र हाम्रा कृषि क्षेत्रहरू जति छन् यिनीहरूलाई हामीले चाहिँ हेरिटेज साइट्स अथवा ग्लोबली इम्पोर्टेन्ट एग्रिकल्चर हेरिटेज भनेर हामीले जुन प्रकारको यहाँ एफएको आज कुराहरू गऱ्यौँ त्यस्तै खालको हाम्रो हेरिटेज हुनुपर्छ यो एउटा हाम्रो लागि धरोहर हुनुपर्छ कृषि धरोहर आजसम्म हाम्रोमा भएका छैनन् र हाम्रा जति पनि पाखाहरू छन् खेत बालीहरू छन् धान बालीहरू छन् यी सबैलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ध्यय हो र यो जुन पोलिसी हामी डकुमेन्ट तयार गर्दैछौँ त्यो एउटा रेकमेन्डेसन मात्रै हो तर हामी सरकारलाई यो सुम्पन्छौँ सबै विभागलाई आज हामीले बोलाउन सक्यौँ पछि पनि हामी यस विषयमा चर्चा गर्नेछौँ र यो डकुमेन्ट तयार भएपछि हामी सरकारलाई बुझाएर सरकारद्वारा यसलाई सायद नोटिफिकेसन हुन्छ के हुन्छ त्यो गराउने कोसिस गर्नेछौँ एट्री संस्थाबाट म्याडम सुनिता प्रधान हुनुहुन्छ है म्याम कुन कम्पोनेन्ट तपाईँहरूले सहयोग पुऱ्याइरहनु भएको छ यो प्रोजेक्टमा हामी एट्रीले चाहिँ कम्पोनेन्ट्स भनौँ भने म्यामल्स है म्यामल कम्पोनेन्ट र इको सिस्टम सर्भिसेस भन्ने कम्पोनेन्ट्समा हामीले काम गरिरहेछौँ इको सिस्टम सर्भिसेस चाहिँ मेरो कलिग डक्टर सल्लाह खालिङले uh, काम थियो आज उहाँ हुनुहुन्न अनि म चाहिँ म्यामल्स कम्पोनेन्ट हेरिरहेछु अहिले हाम्रो डक्टर हाम्रो उहाँले भन्नुभए जस्तो यो हामी यो यो कृषि प्रणालीको यो, यो एरियामा चाहिँ हामीले म्यामल्स चाहिँ चाहिँ कति रहेछ कुन कुन भेराइटी कुन कुन स्पिसिज अफ म्यामल्स रहेछ भनेर हामीले त्यो हेरिरहेछौँ हजुर अनि म्याम अर्को कुरो तपाईँलाई के लाग्छ कि कस्तो खालको एउटा कम्प्रिहेन्सिभ पोलिसी हुनुपर्ने आफ्टर दिस यो स्टडी सकिसकेपछि कस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई अब अहिले हामीले जुन एरियामा हामी काम गरिरहेको छौँ त्यसलाई हामीले सोसियो इकोलोजिकल ल्यान्डस्केप भन्छौँ भन्नाले सोसियल है अब हाम्रो जुन चाहिँ सोसियो कल्चरल यो कम्पोनेन्ट्स पनि छ अनि त्यसमा इकोलोजिकल है जस्तो बायोडाइभर्सिटीको कुरा गर्छौँ इको सिस्टम सर्भिसेसहरूको कुरा गर्छौँ होइन कतिवटा इन्भाइरोमेन्टल सेक्युरिटीहरूको कुरा गर्छौँ त्यो सबै नै लाई एउटा एउटा होलिस्टिकली हेर् हेर्ने पोलिसी चाहिँ हामीलाई चाहिएको छ अब जस्तो के भयो भने सानो इक्जाम्पल अब म्यामलकै कुरा गर्छु म है म्यामलकै कुरा गर्छु हामीले पायौँ कि यो सोसियोकोलोजिकल ल्यान्डस्केपमा कतिवटा म्यामल्स छ क्या एकदमै धेरै थ्रेटेन्डेड म्यामल्सहरू छ है तर अब के भयो भने यो सोसियोकोलोजिकल ल्यान्डस्केपमा चाहिँ जुन चाहिँ थ्रेटेन्डेड म्यामल्सहरू छ दे आर नट लिगली प्रोटेक्टेड इन द सेन्स के भन्यो भने उहाँलाई त्यो स्पिसिसहरूलाई चाहिँ प्रोटेक्टेड एरियामा चाहिँ धेरै प्रोटेक्सन छ तर अब त्यो प्रोटेक्सनबाट बाहिर निस्केपछि चाहिँ अब उनीहरूलाई अलिकति कम्ती हुन्छ प्रोटेक्सन है धेरै कम्ती हुन्छ अनि यो यस्तो यस्तो खालके कुरोहरूमा पनि हामी ध्यान आकर्षित गर्न चाहन्छौँ यो पोलिसीद्वारा के त यो खालके स्पिसिसहरूलाई चाहिँ यो खालके ल्यान्डस्केपमा कसरी चाहिँ कन्जर्भेसन गर्नुसक्छ Areas है प्रोटेक्टेड एरियाजमा त एकदमै राम्रो प्रोटेक्सन भइरहेको छ हाम्रो कतिवटा स्पिसिसहरूलाई हा तर यो बाहिर यो प्रोटेक्टेड एरियाको बाहिर चाहिँ जुन प्रकारले स्पिसिसहरू छन् है त्यो त्यो त्यसलाई चाहिँ कसरी प्रोटेक्सन हुनुपर्छ भनेर चाहिँ यो म्यामल मानिस स्पिसिसको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो पनि कम्पोनेन्ट हुनुपर्छ यो पोलिसीमा डक्टर भरत प्रधान हुनुहुन्छ है साइन्टिस्ट सिक्किम बायोडाइभर्सिटी बोर्डबाट एकदमै अब यो प्रोजेक्टको त तपाईँहरू एउटा मेरुदण्ड हुनुहुन्छ है गभर्मेन्ट एजेन्सीबाट है के भन्न चाहनुहुन्छ यो जुन प्रकारले भइरहेको छ रिसर्च यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन सिक्किम बायोडाइभर्सिटीको भूमिका यसमा कस्तो प्रकारले यो प्रोजेक्टमा हामी संलग्न छौँ इन्भल्भ छौँ है यसमा के छ भने हाम्रो सिक्किम बायोडाइभर्सिटी बोर्डको चाहिँ मेन काम चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियन बायोलोजिकल डाइभर्सिटी एक्ट टू थाउजन्ड टू छ त्यसलाई इम्प्लिमेन्ट गर्ने है र त्यसको तिनवटा मुख्य अब्जेक्टिभ छ त्यसको जैविक विविधताको संरक्षण अनि त्यसको सस्टेनेबल युज अफ अफिस कम्पोनेन्ट र अर्को चाहिँ एक्सर्स एन्ड बेनिफिट सेयरिङहरू भनिन्छ है र अब के कुरा चल्दैछ भन्दाखेरि चाहिँ अब अहिले सबैजनाको मनमा चाहिँ एउटा पर्सेप्सन के हुन्छ भने जेनरल पर्सेप्सन कि यो जैविक विविधताको संरक्षण बायोडाइभर्सिटी कन्जर्भेसन भन्ने कुरा चाहिँ खालि यो सरकारी एजेन्सी या साइन्टिस्टहरूको मात्रै यो रेस्पोन्सिबिलिटी हो है भन्ने खालको एउटा जेनरल धारणा रहेको छ तर यो अब बायोलोजिक अब अहिले चाहिँ हामी अब सबैजनाले अहिले अब चर्चामा के छ भने यो गभर्मेन्ट एजेन्सीको मात्र नभएर यो चाहिँ अब हर इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हो है जैविक विविधताको संरक्षण त्यसले गर्दा चाहिँ अब यो यो बायोडाइभर्सिटी जुन एक्ट छ यसको अन्तर्गत चाहिँ हामीले अब गाउँ गाउँमा बायो बायो है जहाँ ग्राम पञ्चायत लेभलमा चाहिँ हामीले के गर्दैछौँ भने बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीहरू बनाउँदैछौँ है र बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीको कामहरू के हो भन्दाखेरि चाहिँ उहाँहरूले जति पनि हाम्रो यो पुरानो यो बिउ बिउराहरू छ ट्रेडिसनल जुन ल्यान्ड रेसेसहरू छ ब्रिड्सहरू छ एनिमल्सहरू छ है त्योहरूलाई चाहिँ यसले के उनीहरूको संरक्षण गर्ने होइन त्यसलाई अब फेरि अब मल्टिप्लाइहरू गर्ने होइन उहाँहरूको कामहरू अनि अब यो प्रोजेक्टमा चाहिँ अब हाम्रो के भयो भन्दाखेरि चाहिँ अब हामी बायोडाइर्सिटी बोर्ड चाहिँ एउटा सानो संस्था हो हामी फरेस्ट डिपार्टमेन्टमा छौँ सानो संस्था छ है र हाम्रो रेस्पोन्सिबिलिटी ठुलो हुनाको कारणले गर्दा चाहिँ हामीले जब उहाँहरूले हामीलाई एप्रोच गर्नुभयो कि हामीले अब कसरी चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्छौँ भन्दा चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूलाई रेस्पोन्सिबिलिटी उहाँहरूलाई हामीले रेस्पोन्सिबिलिटी दिउँ कि बिएमसी बायोडाइभर्सटी म्यानेजमेन्ट कमिटी बनाइदिने है चारवटा उहाँहरूले चारवटा बिएमसीहरू बनाइदिनु भयो त्यसै गरेर हाम्रो अर्को काम हुन्छ पिपल्स बायोडाइभर्सिटी रेजिस्टरहरू बनाउने है त्यो अनि त्यो चारवटा बिएमसी जहाँ बनाइदिनु भएको छ त्यहाँनिर यो पिपल्स बायोडावर्सिटी रेजिस्टरहरू पनि उहाँहरूले बनाइदिनु भएको छ र अर्को चाहिँ यो प्रोजेक्टको मार्फत अनि अर्को चाहिँ सिड ब्याङ्क है जुन ट्रेडिसनल जुन ल्यान्ड रेसेसहरू छ हाम्रो पिता पुर्खाले बनाएर ल्याउनु भएको बिउ बिरुवाहरू छ है हाम्रो एग्रिकल्चरल क्रप्सको स्पेसली अनि त्यसको त्यसलाई पनि संरक्षण गर्ने त्यसलाई मल्टिप्लिकेसन गर्नको लागि चाहिँ अब जुन सिड ब्याङ्कहरू होइन सिड ब्याङ्कहरू चाहिँ उहाँहरूले दुइटा गरिदिनु भएको छ है र अब त्यस त्यस बाहेक चाहिँ अब जुन हाम्रो डक्टर बोसले अघि कुरा गर्नुभयो यो प्रोजेक्टको चारवटा उद्देश्य छ र लास्ट उद्देश्य चाहिँ के भन्छ पोलिसी एउटा पोलिसी रेकमेन्डेसन गर्ने गभर्मेन्टलाई है र अब के भने जैविक विविधताको संरक्षण अब फरेस्टमा त भइरहेको एको छ है र जैविक उहाँहरूको स्टडी अनुसार के हामीले थाहा पायो भन्दा जैविक विविधता एग्रिकल्चर ल्यान्डस्केपमा पनि छ अझै बेसी छ भन्ने कुराहरू पत्तो लाग्यो अनि अब ती जैविक विविधताहरूलाई बचाउनको लागि हामीले के गर्नु पर्यो भन्दा त्यो एग्रिकल्चर ल्यान्डस्केपलाई पनि हामीले कन्जर्भ गर्नु पर्यो है र बायोडाइभर्सिटी कन्जर्भेसन मात्र नभएर के छ भने जुन एग्रिकल्चर जुन हाम्रो खेती जुन ल्यान्ड छ जुन पुर्ख्यौली हाम्रो जमिनहरू छ यो भनेको हाम्रो चिन्हारी हो नि हाम्रो आइडेन्टिटी हो है र आइडेन्टिटी हो अनि अब के हुँदैछ भने अहिलेको दिनमा आएर के हुँदैछ हामीले सबै यो एग्रिकल्चर ल्यान्डस्केपहरू हामीले मासिसक्यौँ नि हामीले बेचिसक्यो कम्पनीलाई दियो हामीले कसैलाई दिउँ त्यसले गर्दा के हुन्छ भने कतै न कतै हामीले हाम्रो चिहारी मास्ने काम पनि गरिरहेको छ हाम्रो साथै हाम्रो आउने भावी पिँढीको पनि र अब उसो चाहिँ अब हामीले अहिलेसम्म जे भयो भयो यसमा त हामीले केही गर्न सक्दैनौँ तर अब उसो आउने दिनहरूमा चाहिँ अब जति पनि हाम्रो बाँचेको ल्यान्डस्केपहरू छ एग्रिकल्चर ल्यान्डस्केपहरू छ त्यसलाई चाहिँ अब हामीले बचाउनुपर्छ र बचाउनुको लागि चाहिँ अब के भने एउटा <laughs> पोलिसी हुनुपर्छ एउटा ल हुनुपर्छ अनि त्यो ल अब कस्तो पाराले अब यसलाई रेकमेन्डेसनहरू दिने त्यसमा चाहिँ हामी अब इन्भल्भ छौँ यसमा <laughs> र जाँदा जाँदै है स्टेक होल्डर्सहरूको अहम भूमिका छ किनभने स्टेक होल्डर्सहरूले पनि धेरै सजेसन्सहरू दिइरहेको छ उहाँहरूको एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको छ के अपिल गर्न चाहनुहुन्छ तपाईँ म चाहिँ यो भन्न चाहन्छु कि यो बायोडाइभर्सिटी भन्ने विषय चाहिँ खालि एकजना मान्छेको मात्रै साइन्टिस्टको मात्रै वैज्ञानिकको मात्रै र वन विभागमा काम गर्ने मान्छेको मात्रै र एग्रिकल्चरमा बस्ने अफिसर्सहरूको मात्रै र कृषि कृषकहरूको मात्रै नभएर हामी सबै सबैको दायित्व हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामी यो संरक्षण गर्नुको लागि सबैजना इच एन्ड एभ्री इन्डिभिजुअल चाहिँ हामी लागि पर्नुपर्छ र पहिलो चाहिँ हामीले ल्यान्डलाई कन्जर्भेसन गर्नु पऱ्यो र अघि पनि हाम्रो डक्टर घनश्याम र डक्टर भरतले पनि भन्नुभयो कि हाम्रो जुन चाहिँ खेतीपाती गर्ने क्षेत्रहरू छन् त्यो चाहिँ अरू कुनै कामको लागि हामीले गर्दैछौँ र त्यो चाहिँ सायद हामीले काहीँ न काहीँ रोक्नुपर्ने हुन्छ होला किनभने जबसम्म हाम्रो जमिन छैन जबसम्म हाम्रोमा खेतीपातीको जग्गा नै रहेन भने हामीले बायोलोजीको कुरा गर्न सक्दैनौँ र त्यसले गर्दाखेरि चाहिँ म एउटा के भन्न चाहन्छु भने हामीले जमिन जुन चाहिँ छ बाँझो रहेको जमिन हुन्छ हाम्रो खेतीपाती गर्ने जमिन हुन्छ र हाम्रो विशेष गरी गाउँघरमा आजकल के देखिन्छ भने कम्पनी आए पनि हुन्थ्यो र कम्पनीले हाम्रो जमिन लगिदिए पनि हुन्थ्यो भन्ने खालको उहाँहरूको सोच भएको छ बिचरा उहाँहरूको सोच पनि एक हिसाबले हेर्दा ठिकै हो किनभने उहाँहरूलाई दुःख गर्नुपर्छ उहाँहरूकोबाट प्रडक्सन भएको छैन तर हामीले यसलाई अर्को एङ्गलबाट हेर्नुपर्छ हामीले लङ टर्म हेर्नुपर्छ आज हामीलाई त्यो जमिनले सहायता पुर्याइरहेको छैन हामीले देख्दैछौँ हुनसक्छ त्यो बाँझो भयो या खेती गर्न सकिएन तर त्यो जमिन आज हामीले कम्पनीलाई दिउँ या बेच्यौँ या त्यहाँ केही कन्स्ट्रक्सन के भयो भने भोलि हामीले बाहिर कन्जर्भेसन गर्छौँ भन्यो भने त्यहाँ त हामी गर्न सक्दैनौँ त्यसले गर्दाखेरि चाहिँ हामीले आजको लागि मात्रै नसोचेर हामीले लङ टर्म सोचौँ पछि आउने भावी पिँढीको लागि पनि हामी सोचौँ र ल्यान्ड कन्जर्भेसन गरौँ र ल्यान्ड कन्जर्भेसन गर्ने बित्तिकै हामीले खेतीपातीमा पनि खालि कृषकलाई मात्रै नछोडेर कसैले पनि खेतीपाती गर्दा हुन्छ खासमा मैले पनि युनिभर्सिटीमा पढाउँदैछु गएर दुई चा। चार दिन खेतीपाती गर्दा हुन्छ र अफिसर्सहरूले पनि गएर खेतीपाती गर्दा हुन्छ र कृषकहरूलाई हामी इन्करेज गर्न सक्छौँ र हामीले खेतीपाती पनि गरिरह्यौँ भने चाहिँ र ल्यान्ड पनि कन्जर्भेसन भयो हाम्रो खेतीपाती पनि भयो अनि बाहिर पनि कन्जर्भेसन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अध्ययनले पाएअनुसार चाहिँ यो खेतीपाती गर्ने जग्गाहरू चाहिँ कसो पर्दाखेरि चाहिँ यो संरक्षित क्षेत्रको बराबरी जस्तो देखिँदैछ त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई संरक्षण गर्नको लागि चाहिँ हामीले खेतीपाती गर्नुपर्ने हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई र हामीले अब अन्तमा हामी क्लोजिङ कमेन्ट लिनेछौँ तपाईँबाट मेरो अपिल यो छ हाम्रो जति पनि कृषि जैवविधता भएको क्षेत्र छ त्यो क्षेत्रलाई हामीले बचाएर राख्नुपर्छ पोलिसीले विशेष गरी डक्टर प्रधानले पनि भन्नुभयो हाम्रो एउटा नीति मात्रै नभएर एउटा कानुन तयार हुनुपर्छ हाम्रो गाउँलेहरूले पनि त्यो प्रकारले कृषकहरूले पनि भन्नुभयो एउटा यस्तो खालको कानुन बनिन्छ जुन कानुनले हाम्रो कृषि क्षेत्रलाई संरक्षण गरोस् र कुनै पनि कृषि क्षेत्र चाहिँ कृषिदेखि बाहेक अरू कुनै कन्स्ट्रक्सन कुनै कम्पनीहरूलाई दिनु दिने अवस्था नआओस् यो क्षेत्रहरू हाम्रा भावी सन्तानका लागि रहन् हाम्रा ब्यासीहरू हाम्रा भिरपाकाहरू हाम्रा खेतहरू खलियानहरू हाम्रा त्यतिकै भरिएर रहन् र हाम्रा सन्तानहरूले पनि हाम्रै पाखा रेखामा हाम्रै गाउँ बस्तीमा हाम्रै ब्यासीहरूमा फलेको अन्नहरू खान पाहन् भन्दै म सबैलाई यही आग्रह गर्न चाहन्छु र हामीले चारैजना एक्सपर्टको विचारधारा सुन्यौँ अनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ कि यो रिसर्च अनि स्टडीबारे के कस्तो प्रोग्रेस हुनेछ अनि गभर्मेन्टलाई कहिले यो पोलिसी रेकमेन्डेसन सब्मिट हुनेछ यसबारे सबै विस्तृत जानकारी हामी तपाईँहरूलाई लिएर आउनेछौँ अहिले भने चा। चाहिँ मेरो क्यामरा पर्सन रोमन गुरुङको साथ म निलोम मङ्गललाई बिदा दिनुहोस् नमस्कार